नमस्कार, विकासा टिभीमा यहाँहरू सबैजनालाई स्वागत छ। मैले हिजो एउटा सामग्री विकासा टिभीमा सार्वजनिक गरेको थिएँ, जुन विषय थियो नेपाल र भारतको विवादित जमिन कालापानी गायब भएको नक्सा नेपालको निशान छापमा भेटिएपछि मैले यो विषयलाई एउटा सामग्री बनाएर यहाँहरूका लागि प्रस्तुत गरेको थिएँ। विवादित जमिन अथवा भनौं नेपालको भारतले लुटेर खाएको जमिन नै नेपालको भारतले लुटेर खाएको जमिन कालापानी नै नभएको नक्सा नेपालको निशान छाप जुन नेपाल सरकारको आधिकारिक छाप हो, त्यो छापमै देखिनु कदापि क्षम्य विषय थिएन। त्यसकारणले पहिलो सामग्री तयार पारेको थिएँ। आज म फेरि अर्को सामग्री तयार पार्दैछु। त्रुटिपूर्ण त्यो नक्सा कहाँ बन्यो र कसले बनायो? यदि नेपालमै बस्ने व्यक्तिले त्यो गल्ती गरेका हुन् भने सरकारले तिनलाई कारबाही गर्न सक्नुपर्छ भन्ने मेरो ठम्याइ छ। यसैलाई दबाब दिनका लागि म आज फेरि अर्को एउटा सामग्री तयार पार्दैछु र यो सामग्री विशेषतः नेपालको राष्ट्रिय नक्सा कहाँ र कसले बनाउँछ भन्ने विषयमा। सबैभन्दा पहिला चर्चा गरौं नेपालका नक्साहरू। जति पनि हामीले नेपालका नक्साहरू देखिरहेका छौं ती नक्सा कहाँ र कसले बनाउँछ भन्ने विषयवस्तुबाट। नेपालका आधिकारिक यस्ता नक्सा बनाउने काम नापी विभागको हो। नापी विभागले आफ्नो देशको आधिकारिक नक्सा पनि बनाइरहेको छ। उसले अनुसन्धान गर्छ, क्षेत्रफलका आधारमा नेपालको आधिकारिक नाप र जाँच गरेर नापी विभागले आफ्नो देशको आधिकारिक नक्सा बनाएर बजारमा पठाउने काम पनि गरिरहेको छ। नापी विभागले बनाएका त्यस्ता नक्साहरूमा समस्या पनि आएको छैन, तर नेपाल सरकारले कसले बनाएको त्यो नक्सा प्रयोग गर्यो निशान छापमा। नेपाल सरकारकै आधिकारिक निकायले बनाएको नक्सा प्रयोग नगरेर अरु कसैले बनाएको, विशेषतः आफ्नो देशको भूमि नै काटिएको नक्सा नेपाल सरकारको निशान छापसम्म कसरी आइपुग्यो? आफैमा अचम्म लाग्दो कुरा होइन त यो। यसो त बिना विभागीय मन्त्री पद्म कुमारी अर्यालले यो गल्तीमा आफू जिम्मेवार नभएको बताएकी छन्। उनले भनेकी छन् देशको नक्सा त्रुटिपूर्ण रूपमा प्रयोग गर्दै आएको स्वीकार्दै अनाधिकृत रूपमा भारतमा छापिएर आउने विभिन्न नक्साका कारणले निशान छापमा कालापानी गायब भएको उनले स्वीकार गरेकी छन्। हो, हाम्रा मन्त्रालयहरूले समेत भारतीय नक्सा प्रयोग गरिरहेका छन्। यसको व्यापक दुरुपयोग भइरहेको छ। नेपालको भारत मोह सबै कुरामा जस्तो नक्सामा पनि देखिएको छ। देशले लगानी गरेर नापी विभाग तयार गरेको छ। नापी विभागले देशको आधिकारिक नक्सा बनाएको छ अनि त्यो नक्सा प्रयोग गर्ने दायित्व सबै नेपाली झैं सरकारको पनि हो। तर सरकारकै आधिकारिक निशान छापमा भारतमा र भारतीयले बनाएका हाम्रा भूमि नै लुटिएका त्यस्ता नक्साहरू नेपाल सरकारको आधिकारिक निशान छापमा स्पष्ट राखिएको छ। यसो त नक्सा बनाउने र प्रकाशित गर्ने आधिकारिक निकाय नेपालको नापी विभाग मात्र हो। तर नापी विभागले नबनाएको नक्सा निशान छापमा राख्ने त्यो व्यक्ति को हो जसले नेपालको अस्मितामाथि नै खेलवाड हुने गरी, नेपालीको भावनामै चोट पुग्ने गरी काला पानी नै नभएको नक्सा निशान छाप जस्तो संवेदनशील ठाउँमा प्रयोग गर्यो? त्यसको खोजी नेपाल सरकारले गर्छ या गर्दैन? यसरी नै हामीले छोडिरह्यौं भने कुनै दिन काला पानी नेपालको नरहन सक्छ। यसो त भारतले न्यू खोजिरहेको छ अनि नेपालले आधिकारिक निशान छापमा नै काला पानी नभएको नक्सा प्रयोग गर्ने हो भने भारतलाई सहयोग गर्नुभन्दा अर्को कुनै काम देखिँदैन। विभागको अनुमति बेगर नक्सा बनाउनै पाइँदैन, छाप्न पनि पाइँदैन। तर बजारमा मन परी रूपमा नक्सा बनाउने र छाप्ने काम भइरहेको छ। धेरैजसो नेपालमा आउने नेपालका नक्साहरू भारतमा बन्ने गरेका छन्। भारतले नै भारतमा बनाएका नक्साहरू नेपाल सरकारका मन्त्रालयदेखि
अधिकांश सरकारी कार्यालयले समेत प्रयोग गर्दै आइरहेका छन्। भारतमा बनेका सबै नक्सामा कालापानीलाई नेपालबाट हटाइएको छ। यो भारतको जालसाजी हो। भारत जानी जानी त्यस्ता नक्साहरू बनाइरहेको छ र नेपाल पठाइरहेको छ। अनि कानमा तेल हालेर लाटो बनेर बसेको सरकारले तिनै नक्साहरू सरकारी निशान छापदेखि अन्य महत्त्वपूर्ण कागजातमा प्रयोग गर्दै आइरहेको छ। यो भन्दा नालायकी अरू केही होला जस्तो मलाई लाग्दैन। नेपाल सरकार देशप्रति, आफ्नो देशको भूमिप्रति र राष्ट्रियताप्रति कति संवेदनशील छ भन्ने कुरा यो उदाहरणले नै पुष्टि गरेको छ। नेपाल सरकार न यो देशको नक्साप्रति जिम्मेवार छ, न यो देशको भूमिप्रति जिम्मेवार छ। नेपाल सरकारका कर्मचारी र सरकार त दिन काट्न र तलब पचाउनका लागि मात्र काम गरिरहेका छन्। होइन भने यस्तो गम्भीर त्रुटि कसरी हुन सक्छ? आफ्नो देशमा आधिकारिक निकाय छ जसको काम नक्सा बनाउने हो। त्यसले दिएको नक्सा प्रयोग नगरेर भारतको अनाधिकृत रूपमा नेपाल भित्रिएका त्यस्ता नक्सा निशान छापमा प्रयोग गर्नु, राष्ट्रिय कागजातमा प्रयोग गर्नु कतिसम्म दुर्भाग्यपूर्ण कुरा हो। अनि यसलाई सामान्य गल्ती मानेर छुट दिने हो भने आगामी दिनमा पनि फेरि यस्तै गल्ती भइरहनेछन्। यसो त बिना विभागीय मन्त्री अर्यालले नक्साका विषयमा अनुसन्धान गर्ने बताइन्, तर नेपाल सरकारले यस्ता गल्ती गरिरहन्छ, अनुसन्धान गरिरहन्छ। गल्ती गर्नेहरू नै ठूला ठूला कुरा गरिरहन्छन् र उनीहरू उम्किँदै आएका छन्। यो हाम्रा लागि नयाँ कुरा पटक्कै होइन। छानबिन र अनुसन्धानले मात्र पुग्दैन मन्त्रीज्यू, यो गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसो त मन्त्रीले सम्पूर्ण मन्त्रालयलाई आधिकारिक नक्सा मात्र प्रयोग गर्नका लागि सर्कुलर गर्ने पनि बताएकी छन्। नापी विभागमा भएका आधिकारिक नक्सा मात्र प्रयोग गर्नलाई सरकारले अपिल गर्ने उनको योजना पनि छ। नापी विभागको वेबसाइटमा आधिकारिक त्यस्ता धेरै नक्साहरू छन्। ती नक्साहरू अहिले गलत देखिएका छैनन्। अब सरकारी अधिकारीहरूले पनि सोच्नु पर्यो कि हामी यो देशका लागि र यी जनताका लागि काम गर्दैछौँ भने आधिकारिक नक्सा प्रयोग गर्नुपर्छ। इन्टरनेटमा जहाँ जस्तो भेट्यो अनाधिकृत रूपमा भित्रिएका र हाम्रो भूमि नै गुमराहमा पार्नका लागि भारतले खेलेको खेलभित्र समाहित हुन सरकारी कर्मचारीले सहयोग गर्नु भएन। यसो त अहिले नेपाल सरकारका धेरै त्यस्ता कार्यालयमा गलत नक्सा प्रयोग भएको स्पष्ट देखिएको छ। तिनलाई हटाउन नेपाल सरकारले कस्तो कदम चाल्ने हो त्यो पनि हेर्न बाँकी नै छ। नेपाल सरकारका अधिकांश सरकारी कार्यालय मन्त्रालयमा टाँगिएका बोर्ड रहेका निशान छापमा पनि कालापानी गायब छ। धेरैजसो विद्यालय, क्याम्पस लगायतका शैक्षिक संस्थाहरूले गलत नक्सा प्रयोग गरिरहेका छन्। निकाय हेलो सरकार, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालयका ट्विटर, त्रिभुवन विमानस्थल, सडक विभाग लगायतका अधिकांश सरकारी कार्यालयमा प्रयोग भएका निशान छापमा पनि कालापानी गायब बनाइएको नक्सा प्रयोग गरिएको छ। 6000 हेक्टर घटाएर नक्सा बनाइएको छ जसलाई नेपाल सरकारले नै खुलेआम प्रयोग गरिरहेको छ। एकातिर छिमेकमा रहेको देशले छिमेकी देशको जमिन लुटिरहेको छ वर्षौंदेखि, अनि गुगल जस्ता सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत कालापानीलाई भारत भनेर मार्क गरिरहेको समयमा नेपाल सरकारको निशान छाप, जुन सरकारको आधिकारिक छाप हो, त्यो छापमा प्रयोग भएको नक्सामा समेत कालापानी नरहनु जस्तो दुःखद खबर अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन। अनि यो जसले गल्ती गरेको छ त्यो गल्ती गर्ने व्यक्ति पक्कै पनि कारवाहीको दायरामा आउनु पर्छ। अनि सरकारको आधिकारिक निकायमा बसेर अनाधिकृत रूपमा भित्रिएका, गलत र देशको अस्मितामाथि नै प्रश्न चिन्ह खडा गरिएका त्यस्ता नक्साहरू निशान छापसम्म ल्याउने व्यक्तिलाई र सरकारी आधिकारिक क्षेत्रमा यस्ता नक्सा प्रिन्ट गरेर टाँस्ने र टाँस्न लगाउने जस्ता कर्मचारीलाई कारवाही हुन जरुरी छ। त्यस्ता व्यक्तिलाई कारवाही नगरेसम्म यस्ता घटनाहरू फेरि नदोहोरिएलान् भन्न सकिँदैन। त्यसकारणले नेपाल सरकारले गल्तीलाई सच्याउने मात्र होइन, गल्ती गर्नेलाई कारवाही गर्न पनि जरुरी छ। बारम्बार भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्रीहरू नेपाल भारत यात्रा गरिरहन्छन्, अनि नेपालीको मुटुमा घोचेको कालापानीको विषय अहिलेसम्म उठान गर्न
यिनीहरू जरुरी ठान्दैनन्। सरकारबाट बाहिरिएपछि आफूलाई सबैभन्दा राष्ट्रवादी कहलाउनका लागि काला पानीका मुद्दा उराल्ने यिनै नेताहरू सरकारमा पुगेपछि चुपचाप कानमा तेल हालेर बस्ने गरेका छन्। अनि यिनै व्यक्तिहरू सरकारमा हुँदा निशान छापको नक्सा नै गलत छापिन्छ र सरकारी कार्यालयमा बडो शानदार ढंगले यिनै नक्साहरू टाँच्न लगाइन्छ। अनि धेरै जसो विद्यालय, क्याम्पस लगायतका शैक्षिक संस्थामा नै गलत नक्सा अर्थात् काला पानी हाम्रो नभएको नक्सा टाँसिएको छ अथवा प्रयोग गरिएको छ। आफूलाई डिजिटल बनाउनका लागि, निकै चनाखो देखाउनका लागि हेलो सरकार जस्तो महत्त्वपूर्ण कार्यक्रम ल्याउन सक्ने नेपाल सरकारले त्यो हेलो सरकारको लोगोमा देशको नक्सा सही छ कि छैन भनेर पनि हेर्न सक्दैन। स्मार्ट सरकार त्यति बेला मात्र बन्नेछ ओली सरकार जति बेला तिमी देशको बारेमा चासो राख्न सक्छौ, आफ्नो देशका हरेक नागरिकका पीडालाई आफ्नो अनुभूति गर्न सक्छौ र आफ्नो नक्सा र आफ्नो जमिनलाई बचाउन सक्छौ। त्यो सरकार मात्र गम्भीर सरकार हुनेछ, स्मार्ट सरकार हुनेछ, जसले देशको बारेमा सोच्न सक्नेछ र देशवासीका बारेमा बोल्न सक्नेछ। तपाईलाई के लाग्छ, यो सामान्य गल्ती हो? यो सामान्य गल्ती गर्ने मान्छेलाई छुट दिनुपर्छ? काला पानी जस्तो महत्त्वपूर्ण क्षेत्र गायब भएको निशान छाप बनाएर प्रयोग गर्न लगाउने सरकारी ती कर्मचारी र त्यो संयन्त्र कारबाहीको भागीदार छ कि छैन? छ भने नेपाल सरकारले कारबाही गर्नुपर्छ कि पर्दैन? तपाई आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यो विषय निकै गम्भीर विषय हो र हामी यसका विषयमा खबरदारी गर्दै जानेछौँ। तपाईलाई पनि यो विषय गम्भीर हो र ती व्यक्तिलाई कारबाही गर्नुपर्छ भन्ने लाग्छ भने कृपया यो भिडियोलाई शेयर गर्नुहोला।